आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनका लागि निर्वाचन आयोगले समय तोकेर 1 महिना अघि नै सिफारिस गरे पनि सरकारले मिति तोक्न आलटाल गर्दै आएको छ। संसदको कार्यकाल कहिलेसम्म रहने भन्ने केही कानुनी दुविधा देखाए पनि मुख्य कारण सत्ता गठबन्धनको तालमेल स्वार्थ नै हो। गठबन्धन सरकारको ध्यान सीट बाँडफाँड कसरी मिलाउने भन्नेमा छ। त्यसो त संविधान र लोकतन्त्रको रक्षाका लागि भन्दै बनेको 5 दलीय गठबन्धन सरकारले यो 1 वर्षमा खासै उल्लेख्य केही गर्न सकेको होइन। बरु कार्य सम्पादनमा कमजोर, विवादित र बजेट बनाउँदा बिचौलियालाई समावेश गरेको आरोप लागेका जनार्दन शर्मालाई चोख्याउँदै अर्थ मन्त्रालयमा फेरि ल्याएर सुशासनको खिल्ली उडाउने काम गरेको छ। सत्ताको साँचो हातमा बोकेर बसेको माओवादी केन्द्रले नैतिकता, सुशासन र जनअपेक्षा लगायत सबै कुरामा आँखा चिम्लिएकै हो। शर्मालाई फेरि अर्थ मन्त्रालयको जिम्मेवारी नलगाई नहुने त्यस्तो के बाध्यता माओवादीलाई किन पर्यो? काङ्ग्रेससँगैकै सत्ता गठबन्धन वा अलग्गै वाम तालमेलबाट भए पनि आगामी सरकारको नेतृत्व पर्खेको माओवादी केन्द्रको भित्री दाउपेच के हो? आगामी निर्वाचनमा काङ्ग्रेससँगको गठबन्धन कि वाम तालमेल? पार्टी महाधिवेशन भएको 8 महिना बितिसक्दा पनि आफ्नै पदाधिकारी चयन गर्न किन सकेको छैन माओवादीले? यी र यस्तै प्रश्नको जवाब खोज्न आज मैले टफ टकमा निम्ति आएको छु नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा प्रभावशाली नेता वर्षमान पुनलाई। माओवादी सशस्त्र युद्धको उद्गम थलो मध्येको एक रोल्पाका नेता पुनले 2047 सालमा आइएल पढ्दा पढ्दै पार्टी सदस्यता लिएर राजनीतिमा प्रवेश गर्नुभएको हो। 2062-63 सालको शान्ति प्रक्रियापछि अर्थ मन्त्रालय, शान्ति तथा पुनर्निर्माण मन्त्रालय र ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालिसक्नु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि वर्षमान पुनलाई। वर्षमानजी टफटकमा स्वागत छ। धन्यवाद। कोरोना महामारीकै बेलातिर जस्तो लाग्छ तपाईँ अलिक बिरामी हुनुभयो। जन्डिसले निकै अप्ठ्यारो पार्यो, पार्टी महाधिवेशनमा पनि भाग लिन सक्नु भएन। केही महिना थाइल्यान्डको समिति वेजमा उपचार गर्नुभयो। त्यस पछाडि तपाईँ थर्ड पिपल अस्पताल त्यहाँबाट तपाईँलाई एयरलिफ्ट गरेर चाइना पुर्याइयो। अहिले कस्तो छ स्वास्थ्य? ठिक छ, अहिले म नर्मल छु। आज म तपाईँसँग धेरै कुराहरू गर्छु। पार्टीको बारेमा कुरा गर्छु, सरकारको बारेमा कुरा गर्छु, समग्र मुलुकको राजनीतिको बारेमा कुरा गर्छु नि। खुलेर कुरा गरौँला। तर सुरुमा अलिकति नेपालीहरूको बढी चासो र चिन्ताको विषय भनौँ न, देशको आर्थिक अवस्था। धेरै मान्छेको कन्सर्न छ। पूर्व अर्थमन्त्री भइसकेको मान्छे कसरी हेरिरहनु भएको छ? अहिले आर्थिक रूपले हामी सङ्कटमै त गइसकेका छैनौँ, तर अहिले हामी सतर्क हुनुपर्ने अवस्था छ। सरकारको काम कस्तो छ भन्न खोजेको? सरकारले कोसिस गरिरहेको छ भने जस्तो अझै सकेको छैन। कोसिस गरेर र लोकतान्त्रिक सरकारले जनतासँग संवाद गर्नुपर्छ। मैले प्रधानमन्त्रीलाई भेटेको बेला पनि भनेको छु, अहिलेको महँगीको बारेमा, आर्थिक स्थितिको बारेमा श्वेतपत्र जारी गर्नुहोस्। कैयौँ कुरो चाहिँ अन्तर्राष्ट्रिय परिघटनाहरू छन्। रुस युक्रेन युद्धका कारणले आर्थिक क्राइसिसहरू विभिन्न देशमा आइरहेको छ। कोरोना महामारी पछिको अर्थतन्त्र अलिकति सङ्कटमा छ। असाध्यै विकसित पहिलो अर्थतन्त्र हामी अमेरिकालाई मान्छौँ, तथ्यले त्यो देखाउँछ, जसको 24 वर्षपछि सबभन्दा धेरै 8.5% मुद्रास्फीति छ अथवा महँगी वृद्धि भएको छ। एभरेजमा 3-4% रहन्थ्यो। नेपालमा अहिले दोहोरो अङ्कमा महँगी वृद्धि अथवा मुद्रास्फीतिको अवस्था छ भने यो हाम्रो मात्रै कारण होइन, जनतालाई बताउनुहोस्। त्यतातिर पनि म आजको संवाद डिस्ट्र्याक्ट गर्न खोज्दिनँ। लेट्स बी फोकस, हाम्रो आफ्नै कुरा गरौँ। धेरै कुरा त मेरा दर्शक श्रोताले पनि बुझ्छन्। सरकारको बजेट अथवा मौद्रिक नीति जुन आयो त्यो अनुसार निजी क्षेत्रले खोजेको काम गर्न सक्छ कि सक्दैन? चाहेको काम। अर्थतन्त्रमा कति समस्या छ, अथवा गत वर्षको विकास खर्च हेर्नुभयो भने जम्मा 57% पनि हामी खर्च गर्न सक्दैनौँ। तपाईँका पार्टीका अर्थमन्त्री जो हुनुहुन्छ, विवाद एकपछि अर्को विवादमा फस्ने भन्दा बाहेक अरू कुनै सुखद सन्देश, अरू कुनै सकारात्मक सन्देश दिन सक्नुहुन्न। खर्च गर्ने संयन्त्रप्रति सरकारको कुनै चासै छैन। तपाईँ सन्तोष हुनुहुन्छ? म सन्तुष्ट छैन कि सरकारले कोसिस गर्नु पर्थ्यो। खास गरी के हो भने कोरोना महामारी बेला पनि योभन्दा बढी खर्च भएको थियो। लकडाउनको बेला पनि यसपटक खर्च गर्न सकेन। खर्च गर्ने मुख्य जिम्मा कसको हुन्छ भने विकास सम्बन्धी मन्त्रालयहरूको हुन्छ। अर्थ मन्त्रालयले स्रोत जुटाउने, व्यवस्थापन गर्ने,
अनुगमन गर्ने हुन्छ, त्यसलाई सहजीकरण गर्ने अझै त्यतातिर नजाउँ, अझ तपाईँलाई सजिलो मैले त्यही आउँदैछु। देशको ढुकुटी आज 7 महिनालाई पनि धान्न सक्ने अवस्था छैन। जम्मा 11 खर्ब मात्रै विदेशी मुद्रा सञ्चित छ, जबकि 16 खर्ब 32 करोडको बजेट भन्दा व्यापार घाटा बढी भएर 17 खर्ब पुगेको छ। यो देशको अवस्था यो पुर्याउन जिम्मेवार को छ? अरू मन्त्रालय कि तपाईँको पार्टीले सम्हालेको मन्त्रालय? यो चाहिँ मैले व्यक्ति विशेष एउटा मन्त्रालयलाई भन्दा पनि लिडरसिपको हिसाबले प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ कसरी लाने भन्ने, अर्थ सम्बन्धी अर्थमन्त्रीले अर्थ मन्त्रालयले जिम्मा लिनुपर्छ, यसमा कुनै शङ्कै छैन। तर फेरि यसरी हामी अमूर्त रूपमा एकै व्यक्तिको टाउकोमा हालेर हामी उम्किन पनि सक्दैनौँ। विकासी मन्त्रालयले विकास गर्नु पर्यो, खर्च गर्नु पर्यो, शान्ति सुरक्षा सम्बन्धी मन्त्रालयले शान्ति सुरक्षा गर्नु पर्यो, त्यसै गरी चाहिँ श्रम सम्बन्धी उद्योग व्यवसाय सम्बन्धी मन्त्रालयले उद्योग व्यवसायलाई सहजीकरण गर्नु पर्यो। सबै मन्त्रालयहरू सबै निकाय मिलेर चाहिँ रिजल्ट दिने कुरो हो। हैन, तर मेरो प्रश्न अझ बुझ्ने गरी भन्दाखेरि देशको कुनै पनि यो आर्थिक अवस्था अथवा आजको देशको आर्थिक अवस्था कमजोर हुन नदिन अर्थमन्त्री तपाईँ भइसकेकाले सोधिरहेको छु कि अर्थमन्त्रीको भूमिका कति महत्त्वपूर्ण हुन्छ? भूमिका कति हुन्छ कि प्रधानमन्त्रीले जे गर भने त्यही खेताला मात्रै हुनु अर्थमन्त्री? पहिलो कुरो भिजन दृष्टिकोण सरकार कहाँ पुग्नु खोजेको हो प्रधानमन्त्री स्पष्ट हुनुपर्छ। त्यसपछि अर्थमन्त्रीले त्यसलाई ड्राइभ गर्ने कुरो, त्यसलाई चाहिँ तदारुकता गर्ने कुरो अर्थमन्त्रीको जिम्मा हुन्छ। र कैयौँ अवस्थामा यो पनि हुन्छ कि व्यावसायिक रूपले प्रोफेसनल्ली चाहिँ अर्थ मन्त्रालयले प्रधानमन्त्रीलाई पनि भन्न सक्नुपर्छ, अरू मन्त्रालयलाई पनि भन्न सक्नुपर्छ। त्यसमा चाहिँ अर्थमन्त्रीजीले भनिराख्नु भयो होला, तर भन्नुपर्छ यदि प्रधानमन्त्रीले नमिल्ने कुराहरू अर्थतन्त्रले नधान्ने कुराहरू गर्नुहोस् भन्नु भने पनि गर्नु हुँदैन, प्रधानमन्त्रीलाई भन्नुपर्छ। त्यसो भए अब मलाई भनिदिनुहोस् कि अघिल्लो सरकारले देशको अर्थतन्त्रलाई जुन अवस्थामा छाडेर गएको थियो, खास गरेर भन्ने भने 14 खर्ब विदेशी मुद्रा सञ्चित थियो। यो 1 वर्षमा धेरै मान्छेले के भनिरहेछन् भने अब देश श्रीलङ्का हुन खोज्दैछ, त्यतापट्टि पनि नजाउँ, श्रीलङ्कातिर नधकेलौँ यो देशलाई। अहिलेका अर्थमन्त्री अथवा यो सरकार आर्थिक पक्षमा कहाँ चुक्यो? तपाईँ अर्थमन्त्री भएको भए के गर्नुहुन्थ्यो बुझ्ने गरी भन्नुहुन्छ बुदामा? अब यसमा कस्तो छ भने एउटा कुरा चाहिँ उहाँहरूले कोसिस गरिराख्नु भएको छ, अझै सकिराख्नु भएको छैन। एउटा कुरा रिजल्ट चाहियो, दिन प्रतिदिन ओह्रालो लागेको छ, दिन प्रतिदिन विवाद छ, कोसिस कसरी मान्ने? भन्दैछु जस्ताको तस्तै कुरो बताउन सक्नुपर्छ प्रधानमन्त्रीले, अर्थमन्त्रीले आफ्नो कुरा कहिलेकाहीँ नमिठो पनि हुनसक्छ, त्यो उहाँहरूले बताउनुपर्छ, श्वेत पत्र जारी गरी यो अवस्था छ। दोस्रो त्यति नबुझ्ने अर्थमन्त्री हुन्छन्, प्रधानमन्त्रीले सबै डिक्टेट गर्नुपर्छ तपाईँको अर्थमन्त्रीलाई? म त्यही आउँदैछु। दोस्रो कुरा के गर्नुपर्छ भने यो चाहिँ विदेशी मुद्राको सञ्चितको अवस्था 2 वर्ष लकडाउन भयो, धेरै चिजहरू चाहिँ आयात भएनन्, पैसा बचेको थियो, सही नै हो विदेशी मुद्रा, तर चाहिँ लकडाउन खुल्ने बित्तिकै उद्योग चले, व्यवसाय चले, निर्माण चले, सबै चल्दा अलिकति खर्च हुन्थ्यो नै, त्यो फेरि हामी अन्यथा मान्नु हुँदैन। तर अहिले जसरी 6 महिना वरिपरि झन्डै 7 महिनाको मात्रै सेवा र वस्तु खरिद गर्ने अवस्था छ, यो चाहिँ अलिकति अब सङ्कटतिर जाने खतरा भएको हुनाले ठ्याक्कै चाहिँ अहिले भइरहेको छ क्रिप्टो करेन्सी, हुन्डी, अरू धेरैमा खर्च भइरहेको छ, त्यो कुरोलाई अवैध कुरोहरूलाई तुरुन्त रोक्नुपर्छ। त्यो उहाँले एक्लै सक्नुहुन्न, राष्ट्र बैङ्कले सहयोग गर्नुपर्छ, गृह मन्त्रालयले सहयोग गर्नुपर्ने हुन्छ, त्यसमा समन्वय गरेर काम गर्न सक्नु पर्थ्यो। त्यसो गर्दा विदेशी मुद्राको सञ्चय पनि बढ्थ्यो। लगानीको लागि चाहिँ वातावरण बनाउने, त्यो लगानी प्रवर्धन गर्ने, लगानी गर्ने, त्यो वातावरणलाई उद्योग मन्त्रालयसँग समन्वय गरेर काम गर्न सक्नुपर्छ। अर्कोतिर अहिले विलासिताका वस्तुहरू, अनावश्यक चिजहरू, त्यो कहिले चाहिँ नचाहिने कुरा चाहिँ आइरहेको छ, जस्तै अब सुपारी जस्ता चिज, अर्को जस्ता चिजहरू, त्यस्ता चिजहरूलाई नियन्त्रण नियमन गर्न सक्नुपर्छ। साथै कि बेला बेला उठ्ने गरेका कुराहरू प्रधानमन्त्रीलाई उठ्छ, अर्थमन्त्रीलाई उठ्छ, अरू राजनीतिक मान्छेलाई उठ्छ, त्यो कुरोलाई के हो कुरा जनतालाई बताउन सक्नुपर्छ। म अर्थमन्त्रीले त्यो भनेको तपाईँले अघि सुपारीको कुरा अथवा अरू केही कुरा गर्दाखेरि चाहिँ इङ्गित गर्दै हुनुहुन्छ। अघि पटक प्रधानमन्त्रीको नाम लिइरहँदाखेरि चाहिँ प्रधानमन्त्रीले यस्ता गतिविधि गर्नलाई तपाईँको अर्थमन्त्रीलाई दबाब दिइरहेका छन्? मैले त्यसो भनेको छैन कि प्रधानमन्त्रीजीलाई पनि विश्वासमा लिनुपर्छ। व्यावसायिक रूपले कि चाहिँ समग्र देशको अर्थतन्त्र हेरेर यो ठाउँमा समस्या आउन सक्छ, यो ठाउँलाई कडाइ गरौँ, यो ठाउँलाई अलि प्रोत्साहन गरौँ, यो ठाउँमा शिक्षाको व्यवस्था, यो ठाउँमा उद्योग मन्त्रालयले सहजीकरण बुझ्ने प्रधानमन्त्री भएनन् भन्दै हुनुहुन्छ? त्यसमा होइन, बुझाउनुपर्छ अर्थमन्त्रीले। अर्थमन्त्री कति बुझ्नेछन्? अब अहिलेसम्म कोसिस गर्नुभएको छ, केही कुरोमा विवादमा आउनु भएको छ, गर्न कोसिस गर्दै हुनुहुन्छ कि बुझ्न कोसिस गर्दै हुनुहुन्छ? संसदीय समितिले चाहिँ उहाँलाई चाहिँ क्लिन चिट दिएको छ, एउटा राम्रो अवसर छ कि उहाँको असल नियतले गर्न खोजेका कुराहरू अब उहाँले चाहिँ गरेर चाहिँ
अलिकति जनतालाई पनि विश्वासमा या व्यवसायलाई पनि विश्वासमा लिने राम्रो मौका पाउनु भएको छ। गल्ती गर्दा गर्दै क्लिन चिट पाउनुभयो कि क्लिन चिट कसरी प्राप्त भयो? त्यसमा त मैले संसदीय समितिको क्षेत्रमा गएर मैले बोल्न मिल्दैन। संसदीय समिति सर्वदलीय सबै दलको छ, उहाँहरूले अब क्लिन चिट दिएको अवस्था। तर छानबिन समितिले न्यूनतम प्रक्रिया पनि पुरा नगरिकन इभिडेन्स प्रशस्त हुँदाहुँदै तिनलाई छोडी चोख्याउने काम मात्रै गर्यो भनेर दोष त लाग्यो नि। त्यसमा अपोजिसन पार्टीका साथीले भन्नुभएको छ, बाँकी सत्ता पक्षका अतिरिक्त पोजिसनमा रहेका लोसपा लगायतका प्रतिनिधिहरूले पनि क्लिन चिट दिएको हुनाले त्यो चाहिँ छानबिनका सबै विधि प्रक्रिया पुरा गर्यो भनेर हामीले विश्वास गर्नुपर्ने हुन्छ। क्रियाकलाप तपाईँलाई कस्तो लाग्छ अर्थमन्त्रीले जुन हिसाबले एकपछि अर्को, म पोइन्टमै भन्छु तपाईँलाई सम्झाइदिन्छु, बजेट निर्माणको अन्तिम समयमा कुनै व्यापारिक घरानाको अनधिकृत मान्छेलाई अथवा बिचौलियालाई मन्त्रालयमा बोलाएर के करको दायरा हेरफेर गराउन खोज्ने, सीसी क्यामेराको फुटेज गायब गर्ने घटना छ। त्यस पछाडि तपाईँको चाहिँ प्रधानमन्त्री पुत्रलाई चाहिँ उनी आबद्ध कम्पनीलाई सेनिटरी प्याड आयातमा भारी छुट भनेर विवाद उठ्यो, त्यसमा प्रश्न सोधियो। त्योभन्दा बाहेक शङ्कास्पद रकम ल्याएको अथवा राष्ट्र ब्याङ्कले रोकिएको एकजना अमुक अथवा पृथ्वीबहादुर शाह भन्ने मान्छेले ल्याएको 40 करोड छुटाउन गभर्नरलाई दबाब दिएको घटना छ। जब गभर्नरले आफ्नो अधिकार प्रयोग गर्छन् अनि अर्थमन्त्री उनीमाथि जाइ लाग्छन्, उनलाई हटाउन अनेक प्रपञ्च हुन्छ, अदालतले उनलाई फिर्ता पठाउँछ। यी सबै घटनाहरू सामान्य हुन्, स्वाभाविक हुन्। तपाईँले त मन्त्रालय बुझ्नु भएको छ। अब यो कुरो खास गरी राष्ट्र ब्याङ्क स्वायत्त निकाय हो, उसले स्वायत्ततापूर्वक व्यावसायिक रूपले काम गर्न पाउनुपर्छ, काम गर्छ। र फेरि गभर्नरले पनि राष्ट्र ब्याङ्कले पनि समग्र राज्यको नीतिभित्रै रहने हो, सरकारको नीतिभित्रै रहने। त्यसको अनेक व्याख्या तर्क भन्दा पनि एउटा इमान्दार नेताको यसको जवाब के हुन्छ यस्ता घटनामा भनेर सोधिरहेको छु वर्षमानजी। होइन, त्यसमा त के भने आरोप चाहिँ आयो, त्यसपछि संसदीय छानबिन भयो, संसदीय छानबिनबाट उहाँले चाहिँ सफाइ पाउनु हो। तपाईँका अर्थमन्त्रीले गभर्नरलाई निष्कासन गर्न खोजेपछि सर्वोच्च अदालतले उल्टाको घटना तपाईँले थाहा पाउनु भएन? थाहा भयो, अनि त सिद्धियो नि त। उहाँले बेठिक गर्नुभयो भन्ने अदालतलाई लाग्यो, फिर्ता गरिसक्यो, यो च्याप्टर सिद्धिएन। अनि अर्थमन्त्री भन्नुहुन्छ होइन, अर्थमन्त्री भन्नुहुन्छ यो चाहिँ मैले ठिक गरेँ भन्ने छ, त्यो चाहिँ फेरि अदालतमा छ। अदालतमा मुद्दा त सिद्धेको छैन। जब न्यायालयमा पुगेपछि न्यायालयलाई विश्वास गर्ने होइन र? न्यायालयले अन्तरिम आदेश जारी गरेर उहाँलाई काममा फर्काएपछि काममा सँगै काम गरिराख्नु भएको छ, नगर भन्नुभएको छैन। हामीले पार्टीको रूपले पनि बेठिक भनेका छैनौँ, तर फेरि मुद्दा अडाल्नु छ अर्थमन्त्रीका या सरकारको पनि आफ्नो भनाइ छ। अघिल्ला एकजना अर्थमन्त्रीले कसरी व्याख्या गरे भने तपाईँहरू प्रजातान्त्रिक तरिका भनी विधि सम्बद्ध छ भनी त्यही प्रजातन्त्रलाई सक्न खोज्दै हुनुहुन्छ भनेर आक्षेप लगाएको थिए। त्यो आक्षेप हुनसक्छ, त्यो त जनताले हेर्ने कुरो, हाम्रो व्यवहारले हेर्ने कुरा, पटक टेस्ट हुने कुरो हो। पत्रकारले पनि, विज्ञले पनि, नेताले पनि टेस्टमै हुन्छ, त्योभन्दा बाहिर कोही पनि हुँदैन। त्यसो गर्दा हामीले जनार्दनजी पनि अब नयाँ टेस्टमा जानुभएको छ। यस्ता सबै प्रश्नहरू उठेका छन्। मान्छेले कहिलेकाहीँ गल्ती गर्न सक्छ, कार्यशैलीहरू बेठिक हुन सक्छन्, तर मान्छेले सच्चिने पाउने या फेरि शङ्काको लाभ पाउनुपर्ने हुन्छ। यसबाट उहाँले शङ्काको लाभ पाउनु भएको छ भन्ने मलाई लाग्छ। यस्ता सबै तपाईँले उठाउनु भएको कुराहरूमा उहाँले सुधार गर्नुहुन्छ, सबैलाई विश्वासमा लिएर काम गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। हुन्छ, तर म तपाईँलाई एउटा भिडियो पनि देखाउँछु। पर्टिकुलरली राजनीतिक लेनदेनका नाममा तपाईँहरू कतिसम्म चाहिँ एउटा आरोप लागेको व्यक्तिलाई कतिसम्म प्रयत्न गर्नुहुन्छ अथवा त्यसले जनतामा कस्तो खालको सन्देश गएको छ? म जनताकै आवाज तपाईँलाई देखाउँछु। यो जनार्दन शर्मालाई नै पुनः अर्थमन्त्रीमा नियुक्त गर्नुको यो सत्तामा टिकिरहने खेल मात्र हो। यो महाप्रसाद अधिकारी गभर्नर र यो के अरे जनार्दन शर्मा अर्थमन्त्रीमा ल्याउनुको दुवैजना त चुप म चुप भन्ने कुराले गर्दा नै यस्तो भएको छ। पदाधिकारीहरू फुलफिल गर्न नसक्नुको कारणमा फेरि अर्थमन्त्रीलाई उतै राखिदियो भने, पुनःस्थापना गर्यो भने अर्को यता महासचिवमा चाहिँ उसलाई राख्नु परेन, अनि फेरि पार्टीलाई अर्को तरिकाले लैजान सकिन्छ भन्ने यो चलखेलका कारण पनि उनलाई उता गरेको हुनसक्छ भन्ने मेरो आकलन छ। अब जनार्दन शर्मा बाहेक अन्य नेताहरू, तमाम नेताहरू हुँदाहुँदै पनि, दर्जनौँ नेताहरू हुँदाहुँदै पनि उहाँलाई नै अब पुनसँगको
के अरे पावरको चेक एन्ड ब्यालेन्स मिलाउनको लागि चाहिँ अब त्यसरी फेरि के अरे सफाई पश्चात चाहिँ अब पुनः चाहिँ अब सरकारको अर्थमन्त्रीमा नियुक्ति गरिएको हो कि जस्तो मेरो आफ्नो अनुभवमा लाग्छ। पदको भोगी हुनुहुँदो रहेछ सबैजना, मलाई त्यस्तो लाग्यो। अब हामी जस्ता सर्वसाधारणले उहाँबाट यो पार्टीबाट दुःख गर्नु मात्रै हो, के नै पाइन्छ र जस्तो लाग्छ। अहिले हाम्रो चाहिँ नेपालको अर्थतन्त्र चाहिँ खस्किँदै गएको बेलामा विवादमा परेको व्यक्तिलाई फेरि दोबारा चाहिँ उसलाई चाहिँ अब नियुक्ति गर्दाखेरि अर्थतन्त्र झन् खस्किने चाहिँ सम्भावना हुन्छ। विवादमा परेका जनार्दन शर्मालाई त्यहाँ राखिराख्नु भन्दा पनि उहाँको ठाउँमा चाहिँ अहिले हालमा अर्को नेतृत्व चयन गरेर लिएर जाँदाखेरि राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ। कुनै पनि अर्थमा जनार्दन शर्मालाई अर्थमन्त्रीमा नियुक्त गर्नु ठिक थिएन। पार्टीले फेरि उहाँलाई सिफारिस गर्नु भुल हो भन्छु म। व्यक्ति जनार्दन शर्मा भन्दा पार्टी ठुलो हुन्छ। पार्टीले चाहिँ चयन गर्नु पर्थ्यो, अरूलाई नियुक्ति गर्नु पर्थ्यो त्यो ठाउँमा। त्यसमा चाहिँ आरोप लागिसकेपछि उहाँलाई चाहिँ पठाउनु पर्ने बिल्कुलै पार्टीले गलत गरेको छ। अब हाम्रो देशमा निर्वाचित सांसदहरू हुनुहुन्छ, उहाँ चाहिँ एकपटक विवादमा आइसकेपछि पुनः अरू चाहिँ हाम्रो सांसदहरू चाहिँ अर्थमन्त्री चलाउन सक्दैनन् भन्ने जस्तो देखियो। त्यसकारण यो चाहिँ एकदम बेठिको गलत हो। हुन त तपाईँहरू राजनीति गर्नुहुन्छ, हाम्रो चाहिँ आफ्नो केही निश्चित पेसागत मर्यादाहरू हुन्छ। तपाईँले कसरी बुझ्नुभयो थाहा छैन। देशभरिका हाम्रा साथीहरूले सडकमा जो भेटिनु भयो तिनलाई सोधेर ल्याएको प्रश्न हो यो। हामी कोही मान्छे छानेर आस्थाका आधारमा खोजेर जाँदैनौँ। यो जनआवाज हो। तपाईँहरूलाई कहिले कहिले लाग्दैन कि हामी जनआवाजलाई मनन गर्न सकिरहेको छैनौँ, तिनको भावनामाथि खेलबाड गरिरहेछौँ जस्तो लाग्दैन? मेकानिजम त हुन्छ नि पार्टीभित्र, होइन? यो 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 प्रतिक्रिया त आउँछ नि। तपाईँहरूको पार्टीमा अर्को कोही मान्छे थिएन, विकल्प थिएन के? अब पार्टीको रूपले भन्दा सामान्यतया उहाँमाथि आरोप लाग्यो। करको दायरा हेरफेर गर्न बाहिरको मान्छे ल्याइयो। संसदीय समिति बन्यो। त्यो समितिले चाहिँ कोही बाहिरको मान्छे आएको पुष्टि भएन भन्यो। त्यसै दुईवटा कुरो हुन्थ्यो। एउटा उहाँलाई चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोध्ने, अर्को कुरो के हुन्छ पार्टीलाई तपाईँ हिजो आरोप लाग्यो, अब क्लिन चिट पाउनुभयो, जानुस् काम गर्न, यही होइन र गर्ने? ठिक छ। तपाईँले र अरू चाहिँ जनताका आवाजहरूलाई त हामी अरू ढङ्गले हामी सम्मान गर्छौँ, उठेका कुराहरूलाई सम्मान गर्छौँ। हामी त्यसलाई चाहिँ हाम्रो गम्भीरतापूर्वक नै लिने कुरो हो, त्यसलाई अन्यथा मान्ने कुरो होइन। त्यसो भए यिनलाई जवाब दिनुहोस् न। तपाईँ एज अ अर्थमन्त्री, तपाईँको लेन्स, तपाईँले थाहा पाएको अहिलेका अर्थमन्त्रीले गरेका राम्रा कामहरू के छन्? त्यसकारण तपाईँको पार्टीले दोहोऱ्याएर पठायो, सन्तोष लागोस् न। यति धेरै आशंका गर्ने जनतालाई के भन्नुहुन्छ? त्यसमा मुख्य कुरो चाहिँ बजेट। अहिले बजेट चाहिँ खास गरी कुनै इन्डिकेटर पोजिटिभ छ? होइन, अहिले चाहिँ केही समस्याहरू त छन्, तर बजेटले चाहिँ त्यही समस्याहरूलाई सम्बोधन गर्नको लागि कोसिस गरेको छ। जस्तै हामी अहिले आयात यति धेरै बढेर गयो कि हाम्रो वार्षिक बजेटभन्दा बढी र अझ व्यापार घाटा नै वार्षिक बजेटभन्दा बढी 16-17 खरब हाम्रो बजेट त भाषण न हो। आन्तरिक उत्पादन बढाउँ, आयातलाई कम गरौँ, निर्यात बढाउँ भनियो। अहिले खेतीपातीको मौसम छ, कुन किसानले मल पायो भन्नुहोस् त? अनि मल नपाएको कुरो त जनार्दन कुरो होइन नि, कृषि मन्त्री कुरो होइन र? होइन, तर त्यो एउटा कृषि मन्त्रीलाई जिम्मा लाएर सकिँदैन होला नि त। उत्पादन वृद्धि गर्ने कुरा लिएर आउनु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। कति कार्यान्वयन हुन्छ, सम्बन्धित कार्यान्वयन गर्ने मन्त्रालयले गर्छ कि गर्दैन, फेरि अर्थमन्त्रीको हातमा पनि हुँदैन। म यो पनि प्रश्न गरौँ, बजेट आइसकेपछि कार्यान्वयन कृषि मन्त्रालयले गर्नुपर्छ, श्रम मन्त्रालयले गर्नुपर्छ, अन्य रोजगारी सम्बन्धी मन्त्रालयहरू र उद्योग मन्त्रालयले गर्नुपर्ने हुन्छ उत्पादन वृद्धिको लागि। बजेट राम्रो छ। त्यसै गरी चाहिँ अरू खास गरी बजेटमा धेरै पाटोहरू आएका छन्। उद्योगलाई चाहिँ जस्तै उद्योगलाई उत्पादन वृद्धि गरेर निर्यातको लागि अलिकति सहुलियत दिने कुराहरू छन्। त्यसले चाहिँ केही निर्यात पनि सुरु भएको भन्ने समाचारहरू पनि आइरहेको छ। त्यो कुरा आफैमा राम्रो कुरा हुन्। अरू कुरो चाहिँ के हो भने जनार्दनजीलाई मेरो पार्टीको रूपले पनि सुझाव हुन्छ, सार्वजनिक जनताकै अगाडि दिन पनि मलाई के आपत्ति छैन कि त्यसमा चाहिँ अलिकति चाहिँ परेका समस्याहरू बौद्धिक समुदायसँग अन्तर्क्रिया गर्नुहोस्, मिडियासँग अन्तर्क्रिया गर्नुहोस्, समस्या परेकोलाई समस्या बताउनुहोस्, त्यो लुकाउने कुरा होइन।
कोसिस गर्दै गरेका कुरा जनतासँग संवाद गर्नुहोस् के कोसिस गर्दै हुनुहुन्छ। त्यसै गरी एक्लै गर्ने चिज होइन, ड्राइभिङ सिटमा बस्ने मान्छे मुख्य जिम्मा हुन्छ, तर त्यसमा अतिरिक्त अरू निकायहरूसँग समन्वय गरेर काम गर्नुहोस्। एक्लै हिँड्छु भनेर हिँड्न सकिँदैन। राष्ट्र बैङ्क होला, अरू मन्त्रालयहरू होला, अरू निकायहरू होला, त्यसै उद्योगी व्यवसायहरूलाई पनि सबैलाई समेत कहाँ मर्का परिस्थिति हेरिदिनुहोस्। अहिले तपाईँले चर्चा गर्नु आज जस्तै त्यो चाहिँ खास गरी यो सेनिटरी प्याड सम्बन्धी समस्या आएको छ, त्यसै इलेक्ट्रिक भेहिकलका कुराहरूमा उठेका छन्, त्यो कुरोलाई हेरिदिनुहोस्, हेर्न मिल्छ सरकारले। सिमेन्ट र स्टिल उद्योगमा आएको चाहिँ ठुलो लगानीको स्रोत नखोज्ने काम भएको छ भनेर टिप्पणी भयो। स्रोत चाहिँ विगतमा कस्तो भने यसमा मेरो फेरि के छ भने कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा, बाबुरामजी अर्थमन्त्री हुँदा चाहिँ जलस्रोत क्षेत्रको लगानीमा चाहिँ स्रोत नखोज्ने गरियो। यति धेरै लगानी आयो, अहिले हामी आत्मनिर्भर भएर यो वर्ष 16 अर्ब बराबरको बेच्दैछौँ। तर त्यो त कालो धनलाई वैध बनाउन खोजे जस्तो भयो। कालो होइन, उत्पादनमूलक क्षेत्रमा आयो, राम्रो आयो, उत्पादन दियो, हामी निर्यात गर्दैछौँ। लुकेर बस्या त्यो विदेश जान्थ्यो त्यो रकम कमसेकम आयो। त्यसै यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय हितमै छ त्यो चाहिँ। तर त्यसको फाइनेन्सियल केही डिसिप्लिन्सहरू त हुन्छन् नि। हुन्छन् नै, हुन्छ। जस्तै अब अहिले तपाईँ स्विजरल्यान्ड बैङ्कमा कुनै स्रोत नखोजेर नामै डिस्क्लोज नगरेर राखिरहेको छ। जग्गा हदबन्दी खुला गरेर ठुला कारोबारीलाई प्रोत्साहन गरियो भनेर भनियो। यो कुरा तपाईँ आफैले अघि सुपारीको उदाहरण म स्पष्ट छैन योमा चाहिँ किन हो, उहाँहरूले स्पष्ट गर्नु पर्ला, उद्योग मन्त्रालय र अर्थले गर्नु पर्ला कि त्यसमा चाहिँ हिजो हामी राष्ट्रियकरण के अरे हाम्रो उद्योग निजीकरण गरेका छौँ। म अर्थमन्त्री हुँदा पनि के त्यो उद्योगहरू के आएको थियो भने उद्योग डुबाउने, त्यो जग्गा जो छ त्यसलाई बेचेर प्लटिङ गरेर बेच्न खोजेको थियो। मैले त्यतिखेर मानेन। त्यसो हो भने त्यो बेठिक कुरो हो। अरू कुनै कारणले हदबन्दी अलिकति बढाएर गर्न खोजे राम्रो नियतले आएको रहेछ भने त्यो ठिक छ। अब गभर्नेन्समा नेतृत्वमा कुनै मन्त्रालय चलाउन पुगेको मन्त्री भन्ने बित्तिकै त्यसको त फेरि पार्टीभित्रको गभर्नेन्स कस्तो छ, अघि तपाईँले एक्लै भएर पनि भएन, सल्लाह गर्नुहोस्, प्रेससँग सल्लाह गर्नुहोस्, मिडियासँग सल्लाह गर्नुहोस्, संवाद गर्नुहोस् भने जस्तै पार्टीभित्र पनि छलफल गर्नुपर्छ होला। तर तपाईँहरूको पार्टी आफू चाहिँ कतिवटा फर्मल पार्टीको फर्ममा छ होइन? जस्तो पुसमा तपाईँको पार्टीको महाधिवेशन हुँदा तपाईँ उपचारका लागि चीनमा हुनुहुन्थ्यो, करिब 8 महिना बित्यो, तपाईँ यहाँ नभएकै कारणले पदाधिकारी चयन हुन सकेन भनेर भनियो पनि। यस्तो कुराहरूले पनि इम्प्याक्ट त पार्छ नि होइन गभर्नेन्समा? पार्छ। अनि त्यसको पार्टीको पदाधिकारी चाहिँ कहिले कम्प्लिट हुन्छ? यो चाहिँ खासमा हामीले गएको केन्द्रीय समितिबाट पोलिट ब्युरोको चयन गरेका छौँ, स्थायी कमिटीको चयन गरेका छौँ, पदाधिकारीको पनि हामी चाहिँ छलफलहरू गऱ्यौँ तर निष्कर्षमा पुगेका छैनौँ। र हामीले खास गरी पहिले राष्ट्रिय सम्मेलन भनेका थियौँ, पछि त्यसलाई राष्ट्रिय महाधिवेशन भन्यौँ र त्यसमा केही नीतिगत बहसहरू पनि बाँकी छन्, त्यसको लागि विशेष महाधिवेशन गर्ने भनेका छौँ। हामी यो सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन सकिएपछि त्यसमा पनि केन्द्रित हुन्छौँ। यो हाम्रो विषय भयो। जहाँसम्म पार्टी सिस्टममा चलाउने सबभन्दा छिटो बैठक बस्ने विषय आउने बित्तिकै हामी बैठकहरू बस्छौँ, छिटो बहस गर्छौँ, त्यसपछि धारणाहरू बनाउँछौँ। त्यसमा हाम्रो पार्टीमा कुनै कमी छैन। अरू पार्टीहरूको हेर्नुहोस् केन्द्रीय समिति बसिरहेको एउटा महाधिवेशन सक्नलाई कति वर्ष लाग्ने रहेछ तपाईँहरूलाई? अर्को महाधिवेशन हो त्यो त, हामी चाहिँ 5 वर्ष महाधिवेशन गर्छौँ। अहिले चाहिँ तपाईँहरूलाई अलिक बढी आरोप लागेको चाहिँ बाधक चाहिँ तपाईँ र जनार्दन शर्मा नै हो। तपाईँहरू दुवैजनालाई महासचिवको पद चाहियो, त्यो अडानले गर्दाखेरि पार्टीको कम्प्लिट महाधिवेशन सिद्धिएन, बाँकी रह्यो अथवा पदाधिकारी चयनै हुन सकेन भन्ने आक्षेप लाग्छ। त्यो चाहिँ बाहिर त्यस्तो पर्सेप्सन बनेको रहेछ। जनार्दनजी र म नै बस्यौँ यो गएको केन्द्रीय समिति अगाडि, दुवैजना बसेर अध्यक्षलाई के भन्यो भने हामी आकाङ्क्षी हौँ, हामी समर्थन गर्न पनि सक्छौँ, तपाईँलाई सहयोग गर्न पनि सक्छौँ, पार्टी ड्राइभ गर्न पनि सक्छौँ, तर यदि तपाईँलाई कसलाई छान्ने भन्ने लाग्छ नि तपाईँ दुईजनामध्ये जसलाई छान्नुहोस्, हामी त्यो तयार छौँ भने दुवैजना सँगै बसेर। अनि त्योभन्दा बाहेक यी दुवैजनालाई छान्दिनँ अर्को पनि छान्न सक्छु भन्ने विकल्प चाहिँ दिनुभएको छैन? होइन, अहिले त्यसरी छलफल भएको छैन। यदि त्यसरी चाहिँ सबै साथीभाइहरूले अर्को कुनै विकल्पमा जानुहोस् भने त्यसको लागि त पार्टी हाम्रो मात्रै होइन, अरू नेताहरूको पनि हो। हाम्रो दाबी हो हामी चाहिँ गर्छौँ, उमेर अवस्था छ, हामी चाहिँ काम गर्न सक्छौँ, सङ्गठन गरेरै आएको हो, अहिले पनि साथीभाइको विश्वास छ, त्यस हिसाबले हामी काम गर्छौँ भनेको। यदि हामीबाट अप्ठ्यारो हुन्छ अरू कोही तेस्रो चौथो साथी आएर काम गर्ने अवस्था हुन्छ भने कि त यो त अन्तिम होइन, हामी फेरि महाधिवेशन गर्छौँ, फेरि जिम्मेवारी हेरफेर हुन्छौँ। त्यसरी पार्टीलाई डेडलक गरेर राख्नेमा हामी दुवैजनाको सोच छैन। अहिले चाहिँ परिस्थिति वर्षमान पुञ्जीलाई अनुकूल भयो, विवाद हुँदै पनि जनार्दनजीलाई अर्थ मन्त्रालय फेरि पठाइयो, अब महासचिवको भाग चाहिँ पुञ्जीको भागमा छ भनेर आफ्नै साथीहरूले त्यसरी टिप्पणी विश्लेषण गर्छन्। त्यसो होइन, त्यसमा सत्यता छैन। यसमा कुनै अर्थमन्त्री र महासचिवमा लेनदेन गरेको त्यस्तो होइन। उहाँले एक ढङ्गले चाहिँ जिम्मा लिँदै हुनुहुन्थ्यो, विषय उठ्यो, छानबिन भयो, क्लिन चिट पाउनुभयो, त्यो जिम्मामै जानुभयो,
पार्टीको महासचिव फरक चिज हो, पार्टीमा छलफल हुन्छ, जिम्मा पाउन म काम गर्छु भनेकै छु, नहुँदा अर्को साथीहरू सजिलो हुन्छ अर्को बनाऊ भनेर मैले भनेकै छु। वर्षमानजी अन्यथा नलिनु होला, अक्सर हामीले यो सिटबाट तपाईँलाई प्रश्न गर्ने भनेको चाहिँ आम मानिसमा उठेका प्रश्नहरू, तपाईँमाथि लागेका प्रश्नहरू सोध्ने हो, जनताको पक्षमा नारा लगाउने मान्छेलाई जोड्न खोज्छौँ होइन, त्यसमा अकाउन्टेबिलिटी खोज्छौँ, उत्तरदायित्व खोज्छौँ, जवाबदेहिता खोज्छौँ। कति आक्षेपहरू तपाईँलाई अवसर हुन्छ स्पष्ट पार्नलाई। तपाईँ पर्टिकुलरली तपाईँलाई ठुलो आक्षेप लाग्ने गरेको चाहिँ वर्षमान पुञ्जीलाई पद चाहिन्छ, पद नभई हुँदैन। चीनबाटै महाधिवेशनमा महासचिव चयन नगर्न दबाब दिनुभयो अथवा मलाई पद चाहिन्छ भन्नुभयो, पद नभइकन उहाँलाई हुँदैन, या त उहाँलाई चाहिन्छ या त श्रीमतीले चाहिन्छ, आक्षेप हो, तपाईँले जवाब दिनु होला। भन्नेले के भन्छन् भने 2067 खनालजी, झलनाथ खनाल प्रधानमन्त्री हुँदा शान्ति तथा पुनर्निर्माण मन्त्री हुनुभयो। 2068 सालमा भदौमा तपाईँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अर्थमन्त्री हुनुभयो। 2074 सालमा आएर तपाईँ फेरि ऊर्जा मन्त्री हुनुभयो। अनि आफू मन्त्री नहुँदा 2072 सालमा तपाईँले र 74 सालसम्म चाहिँ श्रीमती ओन्सरी घरती मगरलाई सभामुखमा चाहिँ यसरी मिलाउनु भयो भनेर पार्टीभित्रैका मान्छेहरू लगाएको आक्षेप मैले जस्ताको त्यस्तै तपाईँलाई सोधेँ सर। धन्यवाद छ, त्यसलाई राम्रो कि त्यो तथ्यले त्यस्तो बताउँदैन। किन भन्दा हामी शान्ति प्रक्रियामा आयौँ, 13 जना हाम्रो स्थायी कमिटी थियो, सचिवालय भन्थ्यो, त्यसमा म थिएँ 13 जनामा। अन्तरिम व्यवस्थापिका बने, त्यसमा म गएन। त्यसबेला जाने पर्याप्त चान्स थियो। त्यसपछि म ललितपुरबाट निर्वाचन लडी संविधान सभा म रोल्पै जान सक्थेँ। कृष्ण बहादुर महराजी र म नै सिनियर थियो, त्यहाँ हामी 2 जना जान्छौँ भन्दा हुन्थ्यो, केही बाधा थिएन। म ललितपुरबाट त्यतिखेर जित्ने कुरै थिएन, पार्टी लड्ने भन्यो, हामी राजनीतिक प्रचारको लागि सङ्गठनको लागि लड्यौँ, पछि जितियो संयोगले। र म त्यतिखेर चाहिँ कुनै चाहिँ जस्तै अरू जिम्मेवारीमा पनि गएन, अरू मभन्दा जुनियर साथीहरू मन्त्रीमा जानुभयो, मैले सहयोगै गरेँ, पार्टी काम गरेँ। पछि 68 सालमा चाहिँ शान्ति मन्त्रीको जिम्मा आयो। पहिले एक ढङ्गको समझदारी थियो, त्यसपछि चाहिँ त्यो अनुसारको नभएपछि शान्तिमा चाहिँ मन्त्रालय भन्दा पनि म चाहिँ बाहिरै पार्टी काम गर्छु भनेपछि त्यही अनुसारकै भयो। छोटो 2 महिना जति मात्रै बसेँ, म आफै नै नबसौँ भनेकै हो त्यसमा, अब तासिरहन्छ थियो। अनि पछि म 70मा चाहिँ फेरि पार्टीले, मेरो ललितपुर निर्वाचन क्षेत्र थियो, तपाईँ मोरङ जानुपर्छ भने म यहीँ अद्दिनु पनि सक्थेँ, या रोल्पाको साथीले भनिरहेको थियो, एकतिर महराजीको सिफारिस थियो, अर्कोतिर मेरो सिफारिस थियो, म त्यहाँ जान सक्थेँ, या यहीँ पनि हुनसक्थ्यो। पार्टीले तपाईँ पूर्वमा लिडर भएन भनेपछि म त्यहाँ गएँ र अनि त्यहाँ त म हारेँ। त्यसपछि 26 जना नियुक्ति हुन्थ्यो, मनोनित हुन्थ्यो त्यतिखेर, त्यसमध्ये 4-5 जना हामीलाई परेको थियो। त्यसमा चाहिँ कतिपय सिनियर साथीहरू हामी पराजितवालाले त्यसमा बल गरौँ, अध्यक्षलाई भनौँ भन्थ्यो, म त्यो हुँदैन, मोरल्ली जनताले हामीलाई रिजेक्ट गरेपछि 4 वर्ष, त्यतिखेर 4 वर्ष संविधान छ, हामी बाहिर बस्नुपर्छ, म बाहिरै बसेँ। अहिले हेर्नु न, कैयौँ नेताहरू आएर फेरि चाहिँ राष्ट्रिय सभा आउँछ, या मनोनित आउँछ, या फेरि कहाँ जान्छ, अरू थुप्रै छ नि त। म 4 वर्ष ढुक्कले बाहिर पार्टी काम गरेर बसेँ। मेरो समकक्षी सबैजसो हाउसमा हुनुहुन्थ्यो, त्यो पनि हो। पछि चाहिँ अब उपसभामुखमा प्रतिपक्षी दललाई भन्ने भयो, हामी प्रतिपक्षमा थियो, काङ्ग्रेस एमाले भित्र थियो, तपाईँलाई थाहा छ, कोही पनि तयार थिएन। अनि वनश्रीजी चाहिँ लाई अध्यक्षले जानुहोस् भने पार्टीले भने उहाँ जानुभयो, उपसभामुखमा जानुभयो। उहाँ चाहिँ 1 जना मात्रै निर्वाचित हुनुहुन्थ्यो महिलामा। अनि पछि संयोगले चाहिँ कोलिसनहरू फेरियो, संविधान बन्यो, सभामुखको कुरो भयो, सिनियर साथीहरूको चर्चा भयो। एक दिन अध्यक्ष यस्तै कुरो हुँदै गर्दा वंशीजी पनि म पनि थिएँ, त्यसै लाजिमपाटमा बस्नुहुन्थ्यो उहाँ। अनि अरू दुनियाँ किन चाहिँ साथीहरू त्यो जाने, वंशीले राम्रो चलाउनु भयो, उपसभामुख पनि राम्रै गर्नुभयो, उहाँ नै हुनुहुन्छ भन्दा मैले नमानेको। अहिले सायद कुनै बेला अध्यक्षले पनि भन्नु होला, हुँदैन अब त मलाई आरोप लाउने होला यस्तै नेताहरू। त्यसको एउटा सकारात्मक पक्ष पनि छ, दुर्गमभिएको महिला हैन, प्रतिनिधित्वका हिसाबले, समावेशिताका हिसाबले एउटा सबल पक्ष। त्यति मात्रै हैन, 1 जना मात्रै जितेर आएको महिला हुनुहुन्थ्यो। उपसभामुखमा पनि कहीँ विवादमा आउनुहुन्थ्यो। सभामुख चलाउन त्यस्तो एकदम टफ, सङ्क्रमणमा पनि कुनै विवाद बिना चाहिँ चलाएकै हो। एक अर्को फेरि वंशीजीको आफ्नै व्यक्तित्व पनि छ, सबैले देखाएको छ। पहिले सबैलाई लाग्यो कि वर्षमान आफू नभएपछि श्रीमतीलाई गऱ्यो भने श्रीमतीले चाहिँ साथीभाइले भने होइन, बाहिर हो, साथीभाइले धेरै भन्नु भएन, तर काम गरेर हेरेपछि त आखिर सबैले भने वंशी चाहिँ यसको लागि ठिकै रहेछ, प्रचण्ड कमरेडले ठिकै निर्णय गर्नुहुन्छ भने सबैलाई लाग्यो। अहिले पनि धेरै मान्छेले वंशी जुनियर भएर पनि, महिला भएर पनि राम्रै ड्राइभ गर्यो है, हाउस त भन्छन् त। वर्षमानजी, यो तपाईँको निजी अथवा घरको परिवारको मात्रै होइन, अर्को एउटा ठुलो आक्षेप चाहिँ, हुन त रोल्पा रुकुम जनयुद्धको आधारभूमि हो,
52-53 सालमा युद्ध चलाए बेलामा म ती भेगमा गएर रिपोर्टिङ गरेछु। तपाईँ घर पुगेको छु म तपाईँलाई भने धन्यवाद। तर अर्को आक्षेप चाहिँ के भने फेरि पनि सत्तामा केन्द्रमा पार्टीमा लाभ लिने मान्छे धेरै सबै चाहिँ त्यही रोल्पा रुकुमबाट मात्रै मुलुकभरका अरूले अवसर पाएनन् भन्ने आक्षेप पनि लाग्छ पार्टीभित्र। अर्को आक्षेप चाहिँ के भने फेरि पनि सत्तामा केन्द्रमा पार्टीमा लाभ लिने मान्छे धेरै सबै चाहिँ त्यही रोल्पा रुकुमबाट मात्रै मुलुकभरका अरूले अवसर पाएनन् भन्ने आक्षेप पनि लाग्छ पार्टीभित्र। 3वटा प्रधानमन्त्री भयो, रोल्पा रुकुममा त प्रधानमन्त्री भएको छैन के अरे। त्यसै गरी चाहिँ पटक भने झन्डै चाहिँ समय आउँदै छैन त्यस्तो के, त्यो चाहिँ भविष्यको कुरा हुन्। त्यसै लाभ लियो भन्नु पनि अहिले लियो भनेपछि चाहिँ पास्ट कुरो हो नि त, बितिसकेको कुरो। लाभ त लिएको छैन के अरे त्यो लेभलको रुकुममा त। त्यही जनार्दनजी मात्रै मन्त्री, 1-2 जना साथीभाइ त कोही भएको छैन। रोल्पामा अलिकति साथीहरू हुनुभयो, 2 जना सभामुख हुनुभयो, त्यो चाहिँ भन्न सकिने ठाउँ हुन्छ। मन्त्रीहरू रिपिटेडली हुनुभयो। तर मान्छेहरू अब यस्तो पनि छ, फेरि मान्छे यो पनि हेर्नु पर्यो। जस्तै महाराजी चाहिँ सभामुख हुनुभयो तर दाङको प्रतिनिधि हुनुहुन्थ्यो। म मन्त्री भएँ तर ललितपुरको प्रतिनिधि थिएँ। मान्छे रोल्पा जाने अरूको किन त्यसो हुँदैन त? ओलीजी प्रधानमन्त्री हुँदा भक्तपुरकै कि झापाको? र त्यसो हुँदा जस्तै अहिले कयौँ हाम्रो साथीहरू गिरह जिल्ला एक ठाउँ छ, अर्को ठाउँ काम गरेर स्थापित भएर जितेर ठिक छ होइन, तपाईँलाई स्वाभाविक लागिरहेछ भने त ठिक छ। अर्को चाहिँ तपाईँहरूको पार्टीमा एकदमै ठुलो आक्षेप अघिल्लो महाधिवेशन हेर्दाखेरि पनि पार्टी अध्यक्ष दाहालजीले टिका लगाइदिनुहुन्छ सबैलाई। यो पार्टीको इन्टरनल डेमोक्रेसी हुन्छ, इन्टरनल एउटा कुनै विधि विधानहरू हुन्छ, त्यो फलो हुँदैन। टिकै लगाएको भरमा छोरीलाई अथवा भाइलाई अथवा ज्वाइँलाई होइन, नातिनीलाई कुनै विवादपछि त्यो नामहरू काटिन्छ होला, अर्को कुरा हो। किन यो पार्टीभित्रको गभर्नेन्समा यति ठुलो समस्या छ? किन बिगर लेभलमा सोच्न सक्दैन भन्ने चाहिँ ठुलो आक्षेप तपाईँहरूमा कति ठोकिन्छ पर्सनल लेभलमा? छैन, काफी हामी आफै भइरहेका छौँ कि पार्टीभित्र। खासमा चाहिँ हामी बाहिर निर्वाचनबाट जनताबाट अनुमोदित हुने, पार्टीभित्र चाहिँ टिका लाउने भनेर हामीलाई पनि बेला बेला बाहिर पनि भन्ने गरिन्छ, पार्टीभित्र पनि भन्ने गरिन्छ। सामान्यतया हामीले हाम्रो अरू पार्टीमा अलिक फरक ढङ्गले आएको त्यो चाहिँ हो। बिस्तारै हामी चाहिँ यो अभ्यास पनि गर्छौँ। एक दोस्रो कुरो के भने अहिले गरिराखेको अभ्यास नै सब थोक सो सार्थक छ भन्दा फेरि त्यो पनि देखिरहेको छैन। 8औं महाधिवेशनदेखि जब नेकपा एमाले प्रत्यक्ष रूपमा अध्यक्ष निर्वाचन गर्ने पुरै प्यानल बनाएर गयो, त्यसै त्यो पार्टी एक रहन सकेन, हामीले देखिरहेका छौँ। कङ्ग्रेस चाहिँ जब चाहिँ प्यानलमा चुनाव गर्यो, शेरबहादुरजी फुटेरै अलग हुनुभयो, फेरि अलग एक हुनुभयो। अहिले जसरी छ, शेरबहादुर देउवा सभापति हुनुहुन्छ, बाँकी अपोजिसन छ, बरु विपक्षी दलसँग कुरो मिल्छ तर आफ्नै पार्टीको अध्यक्षसँग सभापतिसँग मिलिरहेको छन्। के हो यो सिस्टम? पार्टी सिस्टम यस्तै हो या अलि फरक छ? यो त अध्ययनको विषय हो। यो सबै हेरिसकेपछि हामीले केही कुरो चाहिँ केही वेटेज पपुलारिटीलाई, पपुलर जनमतलाई, केही चाहिँ पार्टीभित्रको नियमित निरन्तरता, ज्येष्ठता, वरिष्ठता, यसलाई मिलाएर एउटा गर्ने कि निर्वाचनको प्रणाली नेतृत्व चयनको यो हुन्छ कि भन्ने हामी छलफल गर्दैछौँ। एब्सोल्युटली। त्योभन्दा बाहेक तपाईँ आफै एउटा जनयुद्धबाट आएको पार्टी, लडाकुहरूको एउटा एक किसिमको व्यवस्थापन भयो भनेर भन्ठान्नुहुन्छ होला, तर तपाईँ आफै कमान्डर भएको हिसाबले हामीलाई पनि धेरै आक्षेप लाग्ने, टाई लाएर बसेका छ, उहाँहरू टाई लाएर बस्नुहुन्छ, त्यही शैलीमा मात्रै कुरा गर्छौँ, हाम्रो आवाज कहिले बोल्यो भनेर आक्षेप लाग्छ कि पूर्व युद्ध गरेर आएको यति धेरै अङ्गभङ्ग भए। पूर्व लडाकुहरू अहिले पनि युद्ध सुरु गर्नुभन्दा अगाडि जुन विपन्नता, जुन गरिबी, जुन दुःखमा बाँचेका थिए, अहिले त्यही दुःखमा बसेका छन्। त्यसकारण तपाईँलाई आक्षेप लाग्यो, तपाईँले पटक पटक मन्त्री चाहियो, तपाईँलाई पटक पटक पद चाहियो भनेर आक्षेप लाग्नु कारण चाहिँ के हो भने एउटा ठुलो अंश अथवा हिस्सा त्यो युद्धबाट पीडित, तिनले त न्याय पाएकै छैनन्, तिनको बारेमा तपाईँहरू कहिले पनि बोल्नुहुन्न भन्ने प्रश्न हो नि, यसले कति पोल्छ? हामीले पूर्व चाहिँ पिएलए होलान्, कार्यकर्ता होलान्, घाइते होलान्, शहीद परिवार होला, हाम्रो पक्षका मात्रै होइन कि युद्ध क्रममा चाहिँ सेनाको प्रहरीको, सशस्त्र प्रहरीको मृत्यु भएको छ, त्यसो परिवारको पनि, उहाँहरूका परिवारको पनि, अरू राजनीतिक कार्यकर्ता, अरू द्वन्द्व क्रममा, युद्ध क्रममा, सङ्घर्ष क्रममा धेरै क्षतिहरू भएका छन्। त्यो सबैलाई न्याय दिने खालको हुनुपर्छ, व्यवस्थापन गर्ने राज्यको दायित्व हो। यो पक्ष त्यो पक्षको कुरो नै होइन, यो हामी यसमा स्पष्ट छौँ। त्यो अनुसार बेला बेला नीतिहरू पनि बनेका छन्
र त्यो कार्यान्वयनमा कति बेला चाहिँ कार्यान्वयन राम्रोसँग पनि भएका छैनन्। र यो कुरो हामी के म व्यक्तिगत रूपले र पार्टीको तर्फबाट के सन्तोष व्यक्त गर्छु भने कमसेकम यो राष्ट्रिय एजेन्डा हो। गणतन्त्र, सङ्घीयता, समावेशिता, सामाजिक न्यायको एजेन्डा युद्धबाट घाइते शहीद अपाङ्गले उठाउने बेपत्ताहरूले त्यसको जस फल सबै लिने, त्यो चाहिँ माओवादीको मात्रै भन्ने जो विगतमा हुन्थ्यो, अहिले यसरी उठ्दा हामीलाई के सन्तोष छ भने यो जो पावरमा हुन्छ उसले गर्ने राज्यको हो। वृहत शान्ति प्रक्रियापछि पटक पटक तपाईँहरूको पार्टी नेतृत्वमा पुगेको छ, तपाईँहरू पटक पटक मन्त्री हुनुभएको छ, तपाईँ अघि तपाईँले भन्नुभयो सभामुख उपसभामुख हुनुभएको छ, तपाईँको पार्टीका मान्छेहरू। कसले रोक्यो यो वृहत शान्ति सम्झौताले निर्धारण गरेका कति कामहरू पुरा गर्नलाई? आजसम्म पनि तपाईँले द्वन्द्वकालीन घटनाको छिनोफानो गर्न सक्नुभएको छैन। त्यो हामी मात्रै गर्न सक्दैन थियो, किनभने सर 3 पटक प्रधानमन्त्री हुनुभयो, एक्लै हुनुभएको छैन, सबै पार्टीको गठबन्धनको सरकार बनेको छ। 3 पटक 9 महिना भएका छौँ, एक पटक 18 महिना भएका छौँ। त्यति समय सर सक्नलाई तपाईँको प्राथमिकता भएको भए क्रोनोलोजिकल्ली लार्जर लेभलमा ह्युमन राइट एक्टिभिस्टहरू कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँले हेर्नुभएको होला अध्यादेश मार्फत आयोग गठन गर्ने आयो, अदालतमा गयो, त्यो खारेज भयो। जारो टार्ने काम मात्रै भयो, त्यसले काम गर्नै पाएन। त्यसका आयुक्तहरूले हामीले पटक पटक होइन विभिन्न निकायहरूले रोकिदियो। त्यो निकायहरूलाई पनि त कहीँ न कहीँ क्वेसन गर्नु पर्यो। पेलेर जान सकिन्छ भन्ने पनि थियो होला। कसरी युद्धको दङदङती भनेर दोष लाउँछन् मान्छेले। सुनसाइन त्यसपछि अहिले चाहिँ तपाईँहरूले अहिले चाहिँ आयोग बन्यो, त्यो पनि त बाबुरामजी छनै बेला त हो नि त। ऐन बन्यो, आयोग बनायो, अनि चाहिँ पछि फेरि चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो, आयोगहरू अलिकति पूर्णता पाए। अहिले पछि ओलीजी प्रधानमन्त्री हुँदा पछिल्लो आयोग बन्यो, काम के अगाडि बढ्यो तर भइरहेको छैन। अहिले फेरि म अझ क्लियर गर्छु, अहिले फेरि त्यहाँ चाहिँ सर्वोच्च अदालतले के अपुरो जस्तो औल्यायो, त्यो अनुसारको चाहिँ अहिले विधेयक गएको छ संसदमा, त्यसलाई संशोधन गर्ने र आयोगले काम गर्ने वातावरण बनाउनको लागि अब अगाडि बढ्नुपर्छ। यसमा चाहिँ एक खालको विवाद पनि छैन, दलहरूको बिचमा एक खालको छ, तर चाहिँ त्यसबाट प्रभावितहरू पीडितहरूको एउटा आवाज छ, त्यसलाई सबै समेटेर ऐन पनि बनाऊ, संशोधन गरौँ र यसलाई पूर्णता दिउँ भने। ठिक छ। अब अहिले आएर यो द्वन्द्वकालीन घटनाको छिनोफानो गर्नुपर्छ भनेर जुन कसरत भइरहेको छ, जसका लागि भनेर नेकपा माओवादीले नै ल्याएको भनेर अहिलेका कानुन मन्त्री गोविन्द बन्दीलाई त्यसरी अर्थ लगाइदिन्छ, अथवा गोविन्द बन्दी समेत मिलेर तपाईँहरूलाई उन्मुक्ति दिने कानुन बनाउँदैछन् भनेर एक तहबाट टिका टिप्पणी पनि हुँदैछ। यसको अपडेट केही छ तपाईँले दिन सक्नुहुन्छ? यो होइन, यसमा चाहिँ मैले धेरै भन्नु त छैन। गोविन्दजीलाई हिजो उहाँ चाहिँ पीडितहरूकै पक्षबाट लड्नुभएको मान्छे हो। आज चाहिँ सरकारको मन्त्री परिषदमा बसेर त्यो विषयलाई हेर्दै हुनुहुन्छ र सबैको विश्वास के भने उहाँ विषयको ज्ञाता पनि हो, यसलाई उपयुक्त ढङ्गले अगाडि बढाउनुहुन्छ, सबैको विश्वास छ। त्यसै हेर्दा कसैलाई उन्मुक्ति दिन आवश्यक छैन। बिल्कुल यो विगतका द्वन्द्वका घाउहरू, सशस्त्र सङ्घर्षका घाउहरू मेटियोन्, पोरियोन्। सबैले चाहिँ कि अब चाहिँ फेरि द्वन्द्वतिर जाने तिर अवस्था नहोस्, साँच्चीकै एउटा शान्तिको वातावरण होस् भन्ने नै हामीले बनाउनु खोजेको कुरो हो। त्यसो हुँदा चाहिँ अहिले ठिकै ढङ्गले काम भइरहेको जस्तो लाग्छ र विभिन्न आवाज उठाइराख्नु साथीहरूको सरकारले आवाज सुन्नुपर्छ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मेरो। एब्सोल्युटली पार्टीकै कुरा गर्दैछु अनि म निर्वाचनमा स्विच गरिहाल्छु। 2075 सालमा एमालेसँग एकता गर्न तपाईँभन्दा जनार्दन शर्माजी अलिक बढी सक्रिय हुनुहुन्थ्यो। त्यो नेकपा एमालेको एकीकरण खास टिक्न सकेन, तपाईँहरू एक किसिमको उत्साहित हुनुहुन्थ्यो। अहिले फेरि आएर शर्माकै अलिकति सक्रियतामा कङ्ग्रेससँगको गठबन्धनमा अलिक बढी लगाव, अलिक बढी मेहनत देखिन्छ। तपाईँ चाहिँ फेरि यतातिर अलिकति वाम एकता अथवा तालमेल गर्ने कसरतमा हुनुहुन्छ नि। यो पार्टीको यस्तो खालको दोधारे चरित्र अथवा नीति नै हो कि एकपछि अर्को विचेभर वर्क्स भन्ने रणनीति हो? त्यसो होइन। अहिलेको ओलीजीको म क्याबिनेटमै थिएँ, मैले चाहिँ ओलीजीका कार्यशैली मन नपरेर क्याबिनेट छोडेको। ओके। सडकमा पनि गएको, धेरै मान्छेले खिचितिउरी गर्थे, पुस महिनामा चिसो सडकमा बस्दा यिनीहरू त्यहीँ बसिरह्यो भने ठिक भयो भन्थे। मान्छेलाई लोकतन्त्र, संविधान धेरै चिज गुम्छ भन्नेमा या त्योमाथि हास्य भयो भन्ने मान्छेलाई खासै चासो थिएन, खिचितिउरी पनि गर्थे। पछि जनता नै सडकमा आएपछि त्यो करेक्सन पनि भयो। त्यस अर्थमा यो गठबन्धन बनाउन मैले मन्त्री छोडेर आएको, म जस्तै मन्त्री उतै पनि बसेँ। त्यस अर्थमा यो गठबन्धनमा मेरो लगाव छ, मेरो प्रतिबद्धता छ, यो ठिक भयो भन्ने छु आजको मितिसम्म। जहाँसम्म वाम गठबन्धनको कुरो छ, एकताको कुरो छ,
अन्ततः चाहिँ हामी वामपन्थीहरू विचारले राजनीतिले निकट हुन्छौँ। हिजो भयौँ, पार्टी पनि एउटा बनायौँ, नेतृत्वको गल्तीका कारणले। त्यसमा पनि ओलीजी पहिलो अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पार्टीलाई, सरकारलाई ठिक ढङ्गले ड्राइभ नगर्दा न सरकारमा पर्फर्मेन्स भयो, डेलिभरी भयो। जनताको अपेक्षा थियो 6वटा प्रदेशमा एब्सोल्युट मेजोरिटीको सरकार थियो, सङ्घमा चाहिँ 2/3 सरकार थियो। एउटा विकासको जग, सुशासनको जग बसाल्नु पर्यो, त्यो भएन। त्यसै गरी पार्टीभित्र पनि पार्टीलाई एउटा अलिकति पारदर्शी ढङ्गले सामूहिकतामा सञ्चालन गर्नुपर्छ, त्यो भएन। त्यो असन्तुष्टिहरू बढ्दै जाँदा उहाँले संसद विघटन गरेपछि, संसद विघटन सिफारिस गरेपछि त्यसै दिन राजीनामा दिएर निस्केको। फेरि यो कुराहरू करेक्सन भयो भने एकता पनि हुन्छ, तालमेल पनि हुन्छ, गठबन्धन पनि हुन्छ। त्यो कुनै आश्चर्य कुरो होइन। म वामपन्थीहरू मिल्नुपर्छ भन्नेमा छु। समाजवादी केन्द्र बनाउने सिलसिलामा वर्षमानजीको अलिक बढी दौडधुप छ भनिन्छ। कहाँ पुगेको छ यो यात्रा? अब अहिले एमालेका नेता साथीहरू 2 पार्टी सिस्टम भन्नुहुन्छ। यो विश्वभरि बिस्तारै पुँजीको विकास हुँदै जाँदा, औद्योगिकरण हुँदै समाज अगाडि बढ्दा त्यो देखिएको छ। एउटा अलिकति चाहिँ कन्जर्भेटिभ शक्ति, एउटा चाहिँ अलिकति प्रोग्रेसिभ जस्तो। नेपालमा पनि त्यसै भयो। 46 को परिवर्तनपछि अलिअलि कन्जर्भेटिभ शक्तिको रूपमा कङ्ग्रेस देखा पर्यो, अलिअलि प्रोग्रेसिभको जस्तो एमाले देख्यो। तर अन्ततः एउटै किट्टामा जानुभयो र त्यहाँ विद्रोह गर्नुपर्ने हो, जनयुद्ध गर्नुपर्ने हो, माओवादीको रूपमा आयो, अरू आन्दोलनको रूपमा आयो। र अहिले पनि उहाँहरू त्यही भन्दै हुन्थ्यो, त्यो चाहिँ पछि परिसक्यो, प्रयोग भएर असफल भइसकेको कुरो। यहाँ हुने कुरो के हुन्छ भने परम्परागत शक्तिको प्रतिनिधित्व कङ्ग्रेसले गर्छ, प्रोग्रेसिभ वामपन्थी शक्ति, क्रान्तिकारी शक्तिको प्रतिनिधित्व माओवादीले गर्छ, र माओवादीसहित अहिले एकीकृत समाजवादी, जसपा लगायतका दलहरूले गर्छ। दुईटा राजनीतिक ध्रुव हो। अहिले देशको आवश्यकताले संविधानमाथि प्रहार, लोकतन्त्रमाथि प्रहार, धेरै चिजमा प्रहार भइसकेपछि कमसेकम लोकतन्त्रवादी र वामपन्थीहरू मिलेर यो ल्याएको, यसलाई बचाउँ र फेरि प्रतिस्पर्धा गरौँ भनेको। तर तपाईँहरूको चरित्रले त दिँदैन नि। दियो। अहिले संविधान बचायौँ, कमसेकम संसद बचायौँ। अब नियमित चुनाव, हामी अस्ति ओलीजी भन्दै हुन्थ्यो चुनाव हुँदैन भन्दै हुन्थ्यो, चुनाव भयो स्थानीय। अब उहाँले भन्दै हुन्छ चुनाव हुँदैन, 1-2 दिनमा चुनाव घोषणा भएर सङ्घीय चुनाव पनि हुन्छ। यो नियमित कुरा हो। त्यसैले मैले यहाँ भन्न खोजेँ, तपाईँको प्रश्ननिर म आउँछु कि यसो हुँदा माओवादी, समाजवादी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, बाबुरामजीदेखि वामदेवजीसम्म र उपेन्द्र यादवजीसँगका हामी एउटा किट्टाका हौँ मोटामोटी। हामी एक ठाउँमा बस्छौँ, वैचारिक रूपले बस्नुहुन्छ, छलफल चलिरहेछ। कुनै के आश्चर्य हो त? किन आश्चर्य हुँदैन? तपाईँको पार्टी अध्यक्षले बाबुरामजीलाई कति मजाले गिजियाउनु भयो, यत्रो वर्ष मैले धाने खपेर बसेँ, अब तपाईँहरू खप्नुहोस् त, कति दिन सक्नुहुन्छ भनेर भन्नुभएको थियो। हुन त अरूलाई खप्न गाह्रै भयो। बाबुरामजीले पनि त अध्यक्षलाई कति ठाउँमा त दुनियाँ भन्नु, अहिले त फेरि प्रचण्ड नेतै हो भन्नुभएको छ नि त। त्यसैले सन्दर्भमा कहिलेकाहीँ त्यो हुन्छन्। अहिले विचारको आधारमा एउटा वाम समाजवादी शक्ति हो, एउटा चाहिँ परम्परागत लोकतन्त्रवादी या प्रजातन्त्रवादी शक्ति हो, परम्परागत। र एमाले वाम जस्तो पनि देखिन्छ कहिलेकाहीँ, कहिले चाहिँ परम्परा शक्ति जस्तो देखिन्छ। ऊ चाहिँ एउटा सङ्क्रमणमा छ। एमाले आफ्नो पोजिसन स्पष्ट गर्छ। उसले स्पष्ट गर्दै जाँदा भोलि चाहिँ वाम समाजवादी गठबन्धनमा पनि आउन सक्छ, मोर्चामा पनि आउन सक्छ। र अहिले हामी वैचारिक रूपले गठबन्धन हुन्छ, मोर्चाबन्दी हुन्छ। त्यसलाई अझै क्लियर पारिदिनुहोस्, तपाईँको साथीहरूलाई अलिक बढी आशाको सञ्चार जागोस्। त्यसो भए तपाईँले यो समाजवादी केन्द्र बनाउने जुन गेम छ, यसमा कसलाई कहाँ कसरी भेट्नुभयो, कतिसँग संवाद भएको छ? सबैसँग भेट भयो, अध्यक्षहरूको तहमा पनि छलफल भयो, विभिन्न कार्यदल तहमा पनि छलफल भयो, र हामी सैद्धान्तिक रूपले सहमत छौँ। अहिले आकार लिएको छैन। र यो हामी अहिलेको स्थानीय तहको निर्वाचन पनि विश्लेषण गऱ्यौँ। विश्लेषण गर्दा के हुँदो रहेछ भने कङ्ग्रेस, एमाले, वाम समाजवादी मोर्चा बिचमा त्रिपक्षीय प्रतिस्पर्धा हुँदो रहेछ देशैभरि। त्यसो हुँदा 70 देखि 90 वाम समाजवादीको, 70 देखि 90 कङ्ग्रेसको, 70 देखि 90 को हाराहारीमा एमालेको जस्तो हुँदो रहेछ त्रिपक्षीय हुँदा। त्यसो हुँदा यो त राम्रो कुरा हो। तर अहिले हामी फेरि के भने अहिले हामी यो चाहिँ कङ्ग्रेससँगको सरकारको गठबन्धनलाई अलग गर्न टुटाउन खोज्या होइन। त्यसमा हामी सँगै छौँ। त्यसो हुँदा हामी कङ्ग्रेसले मिलेर जाउँ भने, देशभरि मिलेर जाउँ भन्यो भने हामी त्यसको लागि ओपन छौँ। तर दीर्घकालिक रूपले हामी वाम समाजवादी गठबन्धनलाई हामी वैचारिक रूपले निकटताको लागि गर्छौँ, गर्ने प्रक्रियातिर अगाडि छौँ। हामी त्यसमा सहमत पनि छौँ। म आगामी निर्वाचनभन्दा एउटा तपाईँहरूतिर तेर्सिएको एउटा प्रश्न सोधिहाल्छु। पर्टिकुलरली माओवादीको दोहोरो चरित्र देखियो, विशेष गरी नागरिकता विधेयकको सिलसिलामा भनेर प्रश्न उठ्यो। पहिले तपाईँले भन्नुभयो बिहे गरेर आउने बित्तिकै नागरिकता दिनु हुँदैन होइन, यसले चाहिँ राष्ट्रियता सङ्कटमा पर्छ भनेर चर्को विरोध गर्नुभयो।
अहिले तपाईँहरू कसरी सहमतिमा पुग्नुभयो? यसमा नागरिकताको जस्तो विषयलाई धेरै राजनीतिक विषय नबनाऊ। पहिले त बनाउनु भएको थियो। व्यक्तिलाई स्टेटलेस भन्छ नि, राज्यविहीन बनाउनु हुँदैन। हरेक नागरिकले आफ्नो देशको नागरिकता पाउनुपर्छ। यही देशप्रति प्रतिबद्ध छ, आस्था राख्छ, विश्वास राख्छ, यही देशमा बाँच्छु, यही देशमा मर्छु भन्यो भने ऊ नागरिकता पाउनुपर्छ, ऊ यो देशको नागरिक हुन पाउनुपर्छ। पहिलो कुरो, यसलाई धेरै राजनीति गर्ने कुरो होइन। दोस्रो कुरो, हामीले होइन, एमाले हो नि त त्यसमा त दोहोरो चरित्र देखाएको। कसरी भने ओलीजीको क्याबिनेटले यो अहिले जे छ त्यो व्यवस्था गरेर वैवाहिक अङ्गीकृतको लिएको, जो 2009 सालदेखि चल्दै आएको छ। मेरो जानकारी अनुसार 2009 सालदेखि अहिलेको वैवाहिक अङ्गीकृतको व्यवस्था छ र त्यही कुरो चाहिँ ओलीजीले लिएर आउनु हो। तर संसदीय समितिमा गयो, त्यहाँ छलफल भयो। छलफल हुँदा त्यहाँ चाहिँ भारतमा चाहिँ 7 वर्षको छ, हामी भारतसँगै हो, बढी ओपन बोर्डर पनि छ, 7 वर्षको गरौँ भनेपछि नेकपाकै सांसदहरूले भनेपछि पछि पार्टीमा छलफल 7 वर्षको अडान बनेको। पछि फेरि ओलीजीले के गर्नु, संसद विघटनपछि अध्यादेश लिनुभयो। अहिले जे छ त्यही वैवाहिक अङ्गीकृतलाई कायम राखेर यो 7 वर्षलाई हटाएर ल्याउनु भयो। त्यसो हो कि तपाईँको पार्टी अध्यक्ष दिल्ली गएर आउने बित्तिकै यो रिजल्ट आएको हो? त्यसो हुँदा चाहिँ अङ्गीकृत भनिन्छ नि। अनि ओलीजी कहाँ गएर आएपछि या को आएपछि हो नि। ल आउनुहोस्, अब मलाई तपाईँको आगामी निर्वाचनको बारेमा, अबको निर्वाचनमा तपाईँहरूको गठबन्धन कोसँग, कङ्ग्रेस कि एमाले? अहिले चाहिँ हामी कङ्ग्रेससँगै छौँ। भनेको भरे के हुन्छ थाहा छैन। हामी कङ्ग्रेससँगै छौँ। हाम्रो वाम समाजवादीको चाहिँ हाम्रो एउटा किता हुन्छ र कङ्ग्रेससँग गठबन्धन गरेर जान्छौँ। पहिलेको कुनै इतिहास दोहोरिनेवाला छैन? दोहोरिँदैन। अब अहिले कङ्ग्रेससँग मिल्दाखेरि चाहिँ तपाईँको चुनौती त छ नि, माधव नेपालदेखि उपेन्द्र यादवसम्मलाई भाग लगाउनुपर्छ। भाग लगाउने आफ्नो हैसियत सबैले भाग पाउँछ, सबैले चुनाव लड्छ, सबैले जित्छ। अलग अलग लड्दा पनि जित्ने ठाउँहरू छन् सबैका। ल भनिदिनुहोस्, देशभरि कोही पनि जित्ने। ल भनिदिनुहोस्, माओवादीको हैसियत कति, सिट कति पाउँछ? यसमा चाहिँ हामी हिजो सेकेन्ड हो हामी प्रत्यक्षमा, अब पनि हामी प्रत्यक्षमा सेकेन्ड हुन्छौँ। केही मोटामोटी हिसाब त्यसमा कुनै हिसाब भएको छैन। तर कङ्ग्रेसले चाहिँ 23 हो, कङ्ग्रेस 23 भन्दा बढ्छ। हिजो हामी 37 जितेको, 37 भन्दा बढ्छ। मान्छ काङ्ग्रेस, सबै मान्छन्, भाग मिल्छ? अनि कङ्ग्रेस मान्ने कुरै होइन। अहिले तपाईँ हिसाब धेरै चाहिँ डेटाहरू बाहिर आइरहेको छ। स्थानीय चुनावको हेर्नुभयो भने वाम गठबन्धन बन्यो भने काङ्ग्रेस 3 सिट मात्रै जित्छ। मिनेन्द्र रिजालजी लेख्दै हुन्छ 5 सिट, 3 देखि 5 नभए ठ्याक्कै देखिने 3 सिट मात्रै छ। ओके, नम्बरमा अनि चाहिँ कङ्ग्रेस र माओवादी मिल्दा एमाले 9 सिटमा जान्छ, सबैले भनिरहेका छन्। नम्बरमा जाउँ, 165 सिट मध्ये कङ्ग्रेसलाई 80, बाँकी 85, अरू बाँकीले लिने खालको केही सहमति मोटामोटी छैन, केही पनि भएको छैन। हामी छलफल गर्छौँ। कङ्ग्रेस नेतृत्व सकारात्मक नै छ र उहाँहरू पनि बुझ्नु भएको छ कि हिजो चाहिँ 23 सिटमा थियौँ, आज त्योभन्दा बढ्छ, मिलेर लड्दा बढ्छ, अलग अलग गर्दा घट्छ, उहाँहरू पनि बुझ्नु भएको छ। तपाईँको पार्टी अध्यक्षले भनेको कुरालाई रिलेट गर्न सक्छु कि कङ्ग्रेससँग माओवादी दोस्रो दल नहुने भए यो तालमेल नहुन पनि सक्छ, काङ्ग्रेस नभए एमालेतिर जान सक्छौँ भन्ने खालको? त्यसो होइन, हामी दोस्रो दल हुन्छौँ, हिजो पनि भयो प्रत्यक्षमा। कङ्ग्रेससँगै तालमेलमा? कङ्ग्रेससँगै तालमेलमा हामी दोस्रो हुन्छौँ। दोस्रो हुने गरी हामी आफ्नो तयारी गरेका छौँ। ओके, एमालेसँग फेरि एकताको सम्भव छ कि छैन? अहिले चाहिँ हामी कुनै बेला एकता गरेको पनि हो, तत्काल एकता सम्भव छैन। तत्काललाई छैन? छैन। भेटघाट चलिरहेछ, केही कुरा भेटघाट त हुन्छ, कुराहरू भइरहेछन्, कुरा हुन्छ, राजनीतिक कुरा हुन्छ। पछि कुनै समयमा फेरि पनि एकता हुन सक्ने सम्भावना देख्नु? विचार मिल्दा हामी एक हुन्छौँ। अहिले विचार मिलेन। हिजो उहाँले वाम रुझान देखाउनु भयो, हामी मिल्यौँ। आज अहिले दक्षिणतिरको रुझान, अरू चिज बोकेर हिँड्नुभयो, हामी मिलेन। हिजोका गल्तीहरू रियलाइज गरेर ल अब गल्ती भयो, त्यहाँको नेतृत्वले, खास गरी एमालेको अध्यक्षले र मूल नेतृत्वले त्यो चाहिँ महसुस गरेको दिन बिस्तारै मोर्चाबन्दी हुन्छ, गठबन्धन हुन्छ, एकता हुन्छ। एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले रियलाइज गर्ने बित्तिकै एकताको बाटो खुलिसक्छ। तपाईँहरू त्यो त खुल्छ नि, किन? एकता भन्दा पनि गठबन्धन, तालमेल। उहाँले त्यो एक्सेप्ट गर्नुभयो नि, पुग्छ? होइन, अहिले रातारात फर्किनु त हुँदैन, कमसेकम सहकारीको ढोका खुल्छ। यति भएपछि बुझ्यो। म तपाईँले वाम तालमेल अथवा एकताको प्रयास गरिरहँदाखेरि 2073 साल जस्तो लाग्छ, 2073 सालमा एमालेको सरकारमा बस्नुभयो र कङ्ग्रेसतिर जाँदाखेरि के भन्नुभएको थियो? म एउटा भिडियो देखाउँछु। एकातिर जोसँग गठबन्धन गऱ्यौँ हामीले उपयुक्त छ भन्यौँ, त्यसबाट केही जरुरी काम हुनु पर्थ्यो, भएन हाम्रो निष्कर्ष। अर्कोतिर चाहिँ मुख्य फोर्स बाहिर बसिसकेपछि शान्ति प्रक्रिया के काम बाँकी छ त्यो गर्नलाई त्यसको मेजर स्टेक होल्डर चाहिँ मध्येको कङ्ग्रेस बाहिर पर्यो। संविधान कार्यान्वयन गर्नु छ,
त्यसको पनि एउटा स्टेक होल्डर बाहिर पर्यो। त्यसै उसलाई भित्र ल्याउँ भन्दा अहिलेको अवस्था देखिएको छ। यो चाहिँ यो 2073 वैशाख 22 गतेको भिडियो थियो, जुन बेला तपाईँहरू वाम तालमेल अथवा एकताको प्रयास गरिरहँदाखेरि एमाले सरकारमा बसेर कङ्ग्रेसतिर जाँदाखेरिको तर्क थियो। एमालेसँगको गठबन्धन छोड्ने तयारी गरेर शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न भनेर कङ्ग्रेसतिर जान खोज्नु भएको थियो यो, होइन? म तपाईँलाई अर्को एउटा भिडियो देखाउँछु। त्यसको 1.5 वर्ष नपुग्दै तपाईँले चुनावका लागि फेरि कङ्ग्रेस छोडेर एमालेतिर आउँदाखेरि के भन्नुभयो त्यो पनि देखाउँछु। हामी बहुमत ल्याइसकेपछि त एउटा पार्टीलाई एक ठाउँ लैसकेपछि पार्टीको विषय हो। एकैजनाले 5 वर्ष चलाए पनि के भयो, एकजनाले 5 वर्ष पार्टी अध्यक्ष भए पनि के बिग्रियो? ल ठिक छ, देशलाई स्थायित्व चाहिएको ल ठिक छ। मुख्य कुरो त्यसको लागि नेताहरू सेक्रिफाइस गर्न तयार हुनुहुन्छ। अहिले कुनै पद बाँडफाँड गरेर होइन। वर्षमानजी विरोधाभास भएन, होइन? दुवै स्टेटमेन्ट फरक लागेन। एमालेसँग सरकारमा हुँदाहुँदै कङ्ग्रेसले प्रधानमन्त्री दिन्छु भन्यो, शान्ति प्रक्रिया पुरा गर्ने भन्दै उता जानुभयो। 74 सालमा निर्वाचन आयो, फेरि पार्टी एकतासम्म गर्ने भन्दै एमालेतिर फर्किनु भयो। अब अहिले कङ्ग्रेससँग सत्तामा हुनुहुन्छ, तर अलिअलि तपाईँको अघिको कुराहरू सुन्दाखेरि एमालेसँग भाग मिल्ने सम्भावना छँदैछ। भाग मात्रै मिल्नु पर्यो भन्ने कुरा न हो। राजनीति यस्तै हुन्छ। तपाईँले मलाई प्रभोग गरिराख्नु भएको छ, मैले त्यो त भन्दैन भनेको कुरो। अब यहाँ चाहिँ त्यतिखेर सन्दर्भमा त्यो तर्क आफैमा सही थियो भन्ने लाग्छ, किनभने हामी राजनीतिक स्थायित्वको लागि भनेर अलिकति सेक्रिफाइस गऱ्यौँ। अलिअलि वैचारिक मतभेद हुँदा पनि मिलाउँदै जाउँ, छलफल गरौँ भनेर गऱ्यौँ। स्थायित्व पनि भयो, 2/3 मेजोरिटी पायौँ। तर लिडरसिपले, त्यतिखेरको मूल लिडरसिपले त्यो अनुसारको काम गर्न सकेन। यो त सत्य कुरो हो नि त। अरूले सत्य चाहिँ के भन्छन् भने माओवादीसँग एक्लै भिड्ने दाउ छैन, आफै एक्लै लड्न सक्ने हिम्मत छैन। त्यसकारण परिस्थिति हेरी डिफ्रेन्ट एजेन्डा, डिफ्रेन्ट रणनीति। त्यसो होइन। जस्तै अहिले स्थानीयमा हामी तालमेल गऱ्यौँ कङ्ग्रेससँग। रोल्पामा जाँदा पूर्वी रुकुम, पश्चिम रुकुम, सल्यान, कालीकोट धेरै ठाउँमा कङ्ग्रेस र एमाले मिल्नु भयो हाम्रो विरुद्ध। किन भन्दाखेरि हामी बलियो थियौँ, हामी बलियो थियौँ। त्यसो हुँदा उहाँ गर्दा झापामा कङ्ग्रेस र एमाले मिलेर राप्रपालाई हरायो। त्यो त तथ्य हो नि त। त्यसो यो माओवादीलाई मात्रै आरोप लाउने कुरा हुन् होइन। यस्तो आरोप भन्दा पनि विश्लेषण गर्न किन सजिलो छ भने तपाईँका पार्टी अध्यक्षले भनिसक्नु भएको छ, एउटा लास्ट इनिङ त मेरो बाँकी छ, एकदम क्रान्तिकारी छलाङ भनेर पहिले भने जस्तै देशको अर्को अग्रगति छलाङ मार्नलाई फेरि म एकचोटि प्रधानमन्त्री हुने इच्छा छ, मलाई तपाईँले सबैले बनाउनुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ पछिल्लो समय। भनेपछि त जुन पार्टीले उहाँलाई प्रधानमन्त्री बनाउँछु भन्छ त्यतैतिर जानुहुन्छ भन्ने कुरा त किन शङ्का गरिरहनु पर्यो? पहिले त स्वभाव देखिएकै हो। माओवादी बिना कङ्ग्रेस सरकार बन्दैन, कङ्ग्रेस बिना एमालेको पनि बन्दैन, या कङ्ग्रेस एमाले बिना बन्दैन भन्दा सापेक्षिक एजेन्डा मिल्नेहरूसँगै तर राजनीतिक स्थायित्व पनि होस् र डेलिभरी पनि होस्, केही रिजल्ट पनि होस्, जनताले सेवा पाओस्, देशको विकास पनि होस्, तर राजनीतिक स्थायित्व। त्यसको लागि कि निर्वाचन अगाडि गठबन्धन कि निर्वाचन पछाडि गठबन्धन, यो त स्पष्ट होइन र हामीले लिएको। र त्यसका लागि अध्यक्ष कि हामीले त्यतिखेर हामीले भन्यौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति गरौँ, पूर्ण समानुपातिक गरौँ। त्यसो गर्दा त 5 वर्ष ढुक्कै एउटा हुन्छ। त्यो पनि नमान्ने र अहिलेको निर्वाचन प्रणाली चाहिँ डिजाइन गर्ने, यो निर्वाचन प्रणाली खोजेको कुरो नमान्ने भनेपछि त यो त द्वैत चरित्र होइन र त। हुन्छ, ऱ्यापिड फायर राउन्डमा जानुभन्दा अगाडि एउटा अन्तिम प्रश्न अनेस्टली भनिदिनु न, तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको अफर चाहिँ कसले गरेको छ? प्रधानमन्त्रीको अफर त स्वाभाविक रूपले एमालेबाट आउने भयो, स्वाभाविक रूपले कङ्ग्रेसले पनि अब यसपछि मिलेरै जाउँ भन्ने। कङ्ग्रेसले त मिलेर जाउँ भने पनि उसले आफै प्रधानमन्त्री बन्न खोजिरहेछ माओवादीको साथमा, यसमा डाउट छैन। तर एमाले चाहिँ हामीतिर आयो भने तिमीहरूलाई हामी प्रधानमन्त्री दिन्छौँ भनेको छ। कङ्ग्रेसले पनि कुनै न कुनै रूपले आलो पालोको सङ्केत गरेको छ, सङ्केत मात्रै गरेछ। एमाले पनि सङ्केत गरेको छ। त्यसैले हामी अहिले प्रधानमन्त्रीको सङ्केत गरेकै कुरो भइहाल्यो, हिजो पनि गरेको कुरो भयो। मसँग एउटा ऱ्यापिड फायर राउन्ड छ, यसलाई कसैले हाजिरी जवाब भनेको टिप्पणी सुनेको थिएँ। यो हाजिरी जवाब होइन, ऱ्यापिड फायर हो। तपाईँको रोजाइ चाहिँ पार्टी उपाध्यक्ष कि महासचिव? अहिले मेरो आफ्नो रोजाइ चाहिँ महासचिव हो, म काम गर्न सक्छु भन्ने हो, तर पार्टीले दिएको जिम्मा म स्वीकार्न तयार छु। तपाईँका लागि कुन बढी महत्त्वपूर्ण, सरकार कि पार्टी? पार्टी हो, हाम्रो त जीवनै पार्टी हो नि त। ओके, प्रधानमन्त्री संसदीय कि प्रत्यक्ष निर्वाचित? बिस्तारै चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद। तपाईँको चुनाव क्षेत्र अब रोल्पा, ललितपुर कि मोरङ? अहिलेसम्म म रोल्पामै छु, निर्णय भएको छैन, स्वाभाविक रूपले रोल्पा नै होला भन्ने मेरो अनुमान छ। राजनीतिमा प्रतिस्पर्धा कि सहमति? राजनीतिमा मूल रूपमा प्रतिस्पर्धा, तर राष्ट्रिय विषयहरू, बृहत्तर विषयहरूमा सहमति। तपाईँलाई मनपर्ने प्रतिपक्षी नेता? अब प्रतिपक्षीय जस्तो
अब ओलीजी नै हुनुहुन्छ अहिले। हामी चाहिँ प्रतिपक्षमा बस्दा पनि कमरेड प्रचण्ड चाहिँ सत्तापक्षी जस्तै मिलाउन खोज्ने, देउबाजी चाहिँ प्रतिपक्षमा बस्दा पनि प्रतिपक्षको भूमिका खेल्नु भएन। त्यसो हुँदा त खास प्रतिपक्षको नेता ओलीजी देखिराख्नु भएको छ। तपाईँका पार्टीका साथी जनार्दन शर्मालाई अर्थमन्त्रीका रूपमा 10 पूर्णाङ्कमा कति अङ्क दिनुहुन्छ? अब यसमा चाहिँ नबोलौँ, किन जनताले दिने कुरो हो। पार्टीमा चाहिँ अब तपाईँले भनिराख्नु तपाईँहरूको प्रतिस्पर्धा छ भन्नुहुन्छ, मैले डिफेन्ड गर्दा पनि किन गरे भन्ने, मैले के आलोचना गरेँ पनि ल पूर्वाग्रह गरेँ भन्ने भावनाले यसमा मैले नम्बरतिर गएन। स्किप। त्यस्तै खालको अर्को प्रश्न छ, शक्तिबहादुर बस्नेत कि जनार्दन शर्मा? दुईटै मेरो एकदम असल मित्रहरू, सँगै काम गरे। किनभने अप्ठ्यारो अवस्थामा हामीले युद्धकै बेला सहकार्य गरेका साथीहरू हुन्, मैले छान्न सक्दैन यसमा। केपी शर्मा ओली कि माधव कुमार नेपाल? अब यसमा खास गरी अब अहिले सहकार्य गरिरहेका छौँ। कम्युनिस्ट पार्टी निर्माणमा सङ्गठनको सञ्जाल बनाउनेमा माधवजीको विशेष खालको चाहिँ खुबी छ। पुष्पकमल दाहाल? अब उहाँ असाध्यै गतिशील मान्छे हो र चाहिँ एउटा बृहत्तर भिजन भएको मान्छे पनि हो। प्रधानमन्त्री शेरबहादुर देउवा? उहाँ चाहिँ राजनीतिक रूपमा धेरै नै अब सार्प मान्छे हो। हेर्दा बाहिर चाहिँ त्यस्तो लाग्दैन, तर चाहिँ आफ्नो पार्टी र आफ्नोलाई चाहिँ सार्पली सोध्न सक्ने मान्छे। शासनको हिसाबले चाहिँ? शासन रूपमा जनताले, लोकतान्त्रिक व्यवस्था जनताले हेर्ने कुरो हो, व्यक्तिले मैले छान्ने विषय होइन। राजनीतिका रूपमा जसरी सार्प देख्नुभयो, उहाँको शासन चाहिँ कस्तो? शासनमा त्यति सार्प देखिनु भएको छैन, पटक पटक विवादमा आउनु भएको छ। केपी शर्मा ओली? उहाँ चाहिँ केही गरौँ भन्ने मान्छे हो, तर चाहिँ सबैलाई लिएर नजाने, एक्लै हिँड्ने। उहाँ चाहिँ थानकोट जान हिँड्ने, तर बिचबिचतिर त्रिपुरेश्वरतिर देखेका मान्छेसँग झगडा गरेर हिँड्ने जस्तो छ। उपेन्द्र यादव? उपेन्द्रजी चाहिँ कुनै बेला हामीसँगै एउटा पार्टीमा पनि काम गरेका थियौँ। त्यसो गर्दा मधेस आन्दोलनबाट एउटा पहिचान बनाएको मान्छे हो। महन्त ठाकुर? महन्तजी अब पुरानो नेता हो, भद्र हुनुहुन्छ, तर चाहिँ उहाँको भद्रता अनुसार उहाँको राजनीति त्यति फस्टाएको देखिन्न। डाक्टर बाबुराम भट्टराई? बाबुराम भट्टराई चाहिँ डेभलपमेन्ट भिजन भएको नेता, खास गरी चाहिँ समकालीन नेताहरूमा, तर चाहिँ पोलिटिकल्ली उहाँ चाहिँ त्यति सक्सेस या राजनीतिक रूपले सफल मान्छे होइन। चुनावको मुखमा छौँ, तपाईँ जनतालाई भेट्न जानुहुन्छ, जनतासँग मत माग्न जानुहुन्छ। तपाईँलाई शुभकामना छ आजको महत्त्वपूर्ण समय र विचारका लागि। धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। Presented by Valley Cold Store, Banausa Healthy Family.